सहकारी संस्थाहरूले आफ्नो सदस्यको हितका लागि होस्, चाहे सदस्यको परिवारका लागि होस् वा त समुदायका लागि नै किन नहोस्, धेरै कामहरू गरिरहेका छन्। सहकारीको अन्तर्राष्ट्रिय सातौँ सिद्धान्त समुदाय र वातावरणप्रतिको चासो अन्तर्गत सहकारी अभियन्ता र संस्थाहरूले सामाजिक काममा सक्रियता देखाउने गरेका हुन्। सहकारी संस्थाहरूले मूलत सदस्यको लागि निशुल्क स्वास्थ्य शिविर, औषधि वितरण, स्वास्थ्य उपचार राहत, वातावरण सरसफाई, सदस्य बिमा, मृत्यु राहत सुविधासँगै ऋणी सदस्यको मृत्यु भएमा कर्जा मिनाहा जस्ता सामाजिक भावनाका कामहरू गर्ने गरेको देखिन्छ। तर सहकारी अभियन्ताहरूले सोभन्दा माथि उठेर सिङ्गो समुदायलाई सुविधा पुग्ने गरी खोलामा पुल निर्माण गरेको विषय चाहिँ उजेलमै रहेको थियो। झन्डै 1.5 वर्ष अगाडि हल्दीबारी गाउँपालिका वडा नम्बर 2 पर्ने भुसुडी खोलामा सहकारी कर्मीहरूले 90 फुट लामो फलामे पुल निर्माण गरेर सामाजिक उत्तरदायित्वको नमुना पेश गरेको पाइएको हो। सञ्जीवनी बचत तथा ऋण सहकारी संस्था लिमिटेड बिर्तामुडका अध्यक्ष यमकुमार चुडालको संयोजकत्वमा पुल निर्माण कार्य सम्पन्न गरिएको थियो। उक्त पुल निर्माण गर्नुपर्ने आवश्यकता दर्शाउँदै अध्यक्ष यामकुमार चुडाल भन्नुहुन्छ, 10 फुट चौडाइ र 90 फुट लम्बाइमा यो खोलामे पुल निर्माण कति खर्च लगाउनु भएको? यसमा 16,96,000 समथिङ खर्च भएको। करिब 17 लाख रुपियाँको लागतमा निर्माण सम्पन्न भई 2074 माघ महिनादेखि प्रयोगमा ल्याइएको भुसुडी खोलाको उक्त फलामे पुल निर्माणमा सञ्जीवनी साकुससहित ऊर्जाशील कृषि सहकारी संस्था, स्थानीय सहकारी संस्थाका सदस्यहरू एवं केही चिया व्यवसायीले खर्च गरेको बताइएको छ। भुसुडी खोलामा पुल नहुँदा करिब 5 किलोमिटर घुमेर मात्रै स्थानीय बालबालिकाले स्कुल जान सक्थे। पुल बनेपछि अब नानीहरूलाई स्कुल जान 4 किलोमिटर बाटो छुटिएको स्थानीय महिलाहरू बताउँछन्। पुल निर्माणपछि ग्रामीणी बजार जान आउन सहज भएको उहाँहरूको भनाइ छ। भनेर धेरै सुविधा पाएको छ गाउँको मान्छेले। यो पुल नबन्दा हामीलाई टाढाबाट जानु पर्थ्यो र यो पुल बन्दा हामीलाई अलिक नजिक भएको छ र सुविधा पाएको छौँ। पुल नहुँदा पाथुलबाट घुम्नु पर्थ्यो 4-5 किलोमिटर। खोलाकै समस्या थियो, पुल बनेर बाटोघाटो भयो, राम्रो भयो। यताबाट जान्थेन, खोलाबाट घुमेर जान्थ्यो 4-5 किलोमिटर उताबाट। अहिले चाहिँ पुलैबाट। पुल निर्माणका लागि आर्थिक लगानी गरेका स्थानीय चिया उद्यमी शिवबहादुर दाहाल बाटो नहुँदा 2 गाउँटोल जोड्न निकै सकस भएको बताउनुहुन्छ। तर अहिले पुल बनाएर धेरै परिवारलाई तल्लो गाउँटोल र माथिल्लो गाउँटोल बीच छिमेकी सम्बन्ध जोड्न सफल भएको दाहालको भनाइ छ। यो हामीले सरासर देखेको अनुसारले हो भने यहाँका मान्छेलाई धेरैभन्दा धेरै सहयोग मिल्छ। यो यी तल्लो गाउँमा जानु पर्थ्यो भने लगभग 5 किलोमिटर घुमेर घुम्नु पर्थ्यो, कम्तीमा पनि 3 किलोमिटर घुमेर यो ठाउँमा पुग्नु पर्थ्यो भने यो पुलले गर्दा यहाँका बासिन्दालाई धेरै नै सहयोग पुगेको छ जस्तो लाग्छ सर, मलाई जहाँसम्म चाहिँ। तर यो पुल बनाउँदै गर्दा हामीले कतिपय यहाँ भनौँ न अहिलेको त अब गाउँपालिकादेखि लिएर वार्ड कार्यालयदेखि लिएर अरूसम्म हामीले यहाँबाट यो पुलको लागि कल गऱ्यौँ। अथवा उहाँहरूलाई हामी उहाँहरूको पनि केही कानमा गुज्रियोस् र उहाँहरूको पनि केही उहाँहरूको पनि दिमागमा ध्यान गर्छौँ होस् भनेर चाहिँ हामीले केही कुराहरू राख्यौँ। सामाजिक क्षेत्रमा अग्रसर सहकारी अभियन्ताहरूले लाखौँ खर्चेर स्थानीय बासिन्दालाई सहयोग गरिरहेको भए पनि हल्दीबारी गाउँपालिका र 2 वडा कार्यालय यसप्रति बेखबर जस्तै देखिन्छन्। अभियन्ताहरूले 2 निकायमा पत्राचार गरे पनि गाउँपालिकाले अझैसम्म चासो नराखेको दाहालको आरोप छ। हामीलाई मात्रै नभएर यहाँका बासिन्दा अथवा यहाँ लोकल मानिसहरूलाई पनि केही सहयोग र उहाँहरूलाई पनि केही आफ्नो उपलब्धि हुन्छ भनेर कति लाग्छ त भनेर हामीले इस्टिमेट गर्न सकेका थियौँ त्यतिखेर। अब गर्दै जाँदा खर्च आयो अब 15-16 लाख 17 लाख कति आएको छ सर। त्यसमा हामीले अब वार्ड कार्यालयमा हामीले चिठी दिएका छौँ, तल के अरे नगर के अरे गाउँपालिकालाई पनि दिएको छ। अब उहाँहरूले यो देखेर हाम्रो योगदान देखेर उहाँहरूको सामान हाम्रो बुझिदिनु भयो भने यो आएको पैसालाई सर यो हामीले त लगानी गरि गऱ्यौँ सर, हामीले यो पैसा फिर्ता चाहिएको होइन। सहकारी संस्थामा सदस्यका लागि त धेरै कामहरू भएकै हुन्छन्, तर सहकारीले समुदायप्रति पनि चासो देखाउनुपर्छ, समुदायको उत्थानका लागि पनि केही काम गर्नै पर्छ भन्ने मान्यतालाई आत्मसात गर्दै
पुल निर्माणमा अग्रसर भएको निर्माण समितिका संयोजक याम कुमार चुनालको भनाइ छ। निर्माण गर्ने नेतृत्व सम्हाल्दा, यो मैले व्यक्तिगत एक्लै मात्रै गरेको होइन, यो नेतृत्व सम्हाल्दा यो ठाउँ, यो उत्तर दक्षिण, यो सारा यो एरियाभरिका सबै बासिन्दालाई लाभान्वित होस् भन्ने उद्देश्यका साथ यो पुलको निर्माण गरिएको। लाखौँ खर्चेर फलामे पुल बनाइएको छ। स्थानीयलाई आवाजात गर्न अब सहज पनि भएको छ। तर भुसुडी खोलाले पुलको दुईवटै मुखमा माटो काटेर डिल भत्काउन थालिसकेको देखिन्छ। पुलको संरचना त खोलाले भत्काउने छैन, तर संरक्षण नगरे दुवैतर्फ माटोको डिल भत्किँदा हिँड्न होइन, हेर्नका लागि मात्र पुल रहने सम्भावना बढेर गएको छ। जनप्रतिनिधिहरूले समयमै ध्यान दिने हो भने पक्कै पुल बचाउन सकिने अवस्था विद्यमान छ।